दाइलाई मेरो भ्लगमा वेलकम ल दाइ। ओके मैले दाइलाई भेट्दाखेरि डिफरेन्ट हुनुहुन्थ्यो क्या, सिम्पल खालको क्या, सिम्पल थिएन। अहिले हेर्न त यार मुभीको भिलेनहरु जस्तो। मैले अब यो दाइ नेपाली नै सोचेको हेर आउँ खोज्नु पर्छ बस्नलाई। पचपन्न वर्ष भए पनि जवान लाग्यो मलाई जवानै फिल भयो है। बेसमा डेनमार्क हो केहीले गर्दा ल दाइ म यहाँ गेटबाट निस्किँदैछ है। अब गेटबाट निस्किँदैछ है, टाइगर स्ट्याचुमा हुनुहुन्छ हैन। ल ट्याक्कै बाघको अगाडि बाघलाई नछोड्नु ल दाइ। हाम्रो गोपी दाइ आइसक्नु भयो जस्तो छ। उहाँ यो स्ट्याचुमा टाइगरको स्ट्याचुमा उहाँलाई अब भेटेर हामी बिचतिर जान्छौँ। टाइगर स्ट्याचु त्यहाँ स्क्वायरमा हाम्रो दाइ कहाँ हुनुहुन्छ? गोपी दाई कहाँ बस्नु भएको छ त? बाफ्रे दाई ल धेरै पछाडि हेलो नमस्कार। के हो दाई यस्तो हिरो देखिनु भएको छ त? हैट दाँत झरेको थाहा मेरो कहिले लोडे दाई कहाँ नेपाल जान्छ दादा ल। कस्तो खतरा देखिनु भएको साथी प्रवीण राई नमस्कार। भ्लग दाईलाई मेरो भ्लगमा वेलकम ल दाई। ओके हाम्रो गोपी दाई जिके डन भन्नु होला। जिके डन दाईको अर्को फेमस नाम जिके डन। अहिले चाहिँ डनै जिके डन भनेर चिन्छन्। ए सर्कस गर्नु युट्युबमा है, युट्युबमा सर्कस गर्नु है। सेन्ड गरिदिने हो हैन, हामी सेन्ड गरिदिन्छौँ है। दाइको भ्लग पनि आउँदैछ भाइसँग आउँदैछ है युट्युबमा है मान्छे। नमस्कार भाइ चाहिँ फोनमा अहिले अलि व्यस्त हुनुहुन्छ। म बिजी छु एकछिनमा हजुरलाई फोन गर्छु। म हजुरलाई ठिक छ बोल्नु त है त बोल्नु। तपाईँ अति व्यस्त है कोठा खोज्नु पर्ने कोठा खोज्दैन फेरि अब। घरमा राख्यो अहिले कोठेमा पाराबाट आएको भोटेर बिचरा मलाई हेजे आएको। कहाँ पोर्चुगलबाट आएको कि अर्कै? सिपमा कहाँ मर्छ यहाँ क्रुज जस्तो रहेछ। ल हाम्रो फर्स्ट लुक यो यो त यो बच्चाहरू खेल्ने बिच भयो। यहाँ ठुलोहरू खेल्दो रहेछ यहाँ बच्चाहरू। हामी चाहिँ उता जाउँ ल परको सोरेङ्गामा, एकदम मजाको छ। त्यो बर्थडे पछाडि के अगाडि मैले रिसिभ गरेको नि त, तर मलाई हर क्यारमा टिका लगाउँथ्यो मलाई लाग्थ्यो कि ए बहिनीको मसुरी मलाई तिमीले भुलाएको थियो। बहिनी मान्नु भएको अब पोर्चुगल गयो म फेरि टुरे खल्लो हुन्छ है यसरी मान्छे छोडेर जाँदा। बङ्गालीलाई घाटमा ठालेको पनि त्यहीँ कुन त्यो अर्को बङ्गाली त मारिदिन्छु भनेको त्यहाँ मसुरी धेरै काम छोडेको नि त्यो चाहिँ हाम्रो फर्स्ट बिच। मान्छेहरू अहिले सन बादिङ गरिरहेको छ, पुरै तातो छ। आज 23 डिग्री होला है त आज। यतिको लागि तातो भन्नुपर्छ नर्वेमा होइन तातो हो नि। दाईको पहिलाको थियो नि लुक जुन मैले दाइलाई भेट्दाखेरि डिफ्रेन्ट हुनुहुन्थ्यो क्या, सिम्पल खालको क्या सिम्पल छैन अहिले हेर्न त यार मुभीको भिलेनहरु जस्तो मैले अब यो दाढी नेपाली जस्तो सोचे के हेर्दाखेरि पेट्दै लाग्यो जस्तो खालको लाइफ पनि मैले दाढी काट्ने भने के हो पासपोर्ट अब यस्तै राख्नै सधैं सधैं पासपोर्टमा के गर्नु पर्छ त्यसको साडी पासपोर्टमा थिएन मैले सोधेको केही हुन्न भने ए एम्बेसीमा सोधेको म दाढी राखेको छु पर है दाइ यतिकै राख्नु राख्छु मैले अ मैले जिन्दगी दाढी नराखेको बस्दैन अब टाइट टाइट भइसक्यो दाइ त नेपाल पनि गएर आइसक्नु भएको हैन जुलाईमा गएको त भाउ जुलाईमा गएर अगस्तमा बटे पनि आएको हो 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 त्यसपछि म गएको छैन फेरि जाने प्लान छ अब दिसम्बरमा जान्छु दिसम्बर १ तारिक ए दिसम्बर १ तारिक नेपाल वर्षमा एकपल्ट चाहिँ जानुहुन्छ म त नेपाल त जानै पर्यो नि कति वर्ष भयो छोरी ७ वर्ष दाइ अब ८ मा लाग्छ यो चाहिँ योरबीका एरिया हो हैन सोरेंगा सोरेंगा बीच सोरेंगा यो समुद्र यो अति अति दामी ठाउँ हो यो र मोस्ट एक्सपेन्सिभ ठाउँ पनि हो त यहाँ अपार्टमेन्टहरु लास्ट टाइम महँगो हुँदो रहेछ सबै दात हालेर ल दा हेर्नु त यहाँदेखि त्यहाँ हामी चाहिँ उता जाउँ ल दा जम्कने ठाउँहरू एकदम रमाइलो छ अलिक खुल्ला पनि छ यहाँ टाइट छ क्या यो एरिया है यहाँ पनि छ फेरि बच्चा खेल्ने ठाउँ र उतापट्टि ठुलोहरू दामी है म त खतरा आइलेन्डमा बसेको नि मदरा आइलेन्ड पोर्चुगल साँच्चै कस्तो छ कन्ट्री पोर्चुगल त बेस्ट कन्ट्री वर्ल्डको कस्तो छैन है त्यो बीच पनि राम्रो छ है त्यहाँको पहिला नेपाल जस्तै हो काठमाडौँ जस्तो रहे हैन ठ्याक्कै ए मदिरा आइल्यान्ड किशन रोनाल्डोको गाउँ महँगो ठाउँ होला नि त महँगो मेरो आफैले सोध्यो नि त्यो बेच्नु पर्छ हामीले बजार गरेर त ल कस्तो दामी ठाउँ मान्छे मान्छे तिमीले कपडा किनेर लग्यौ ए बोलाको म जान पाएन बोलाको थियो जानु पाउनु भएन म कस्तो सटरले म मेन्से बेला पाउने पनि आज गाउँ दाइ बिचमा बिजी हुनुभयो क्या धेरै ह धेरै बिजी हुनुभयो क्या दाइ हैन मैले राम्रो पैसा कमाएँ नि त्यो साल उताबाट जम गर्नुपर्छ दाइ जम त गरिहाल्नु फोटो कसरी खिच्न परेको म खिच्दै हाल्छु नि दाइको अनि कपी दाइ ल हजुरको चोइसमा बस्ने ठाउँ खोज्नु भयो काम गर्छु ठिकै छ ल ल ल बिस्तारै ल गोपी दाइको फर्स्ट डिप चिसो छ झाम हान्दिनु न ल सही दाइ ल अब चिसो कम हुन्छ दाइ धेरै चिसो लाग्यो हो दाइ त अहिले डिप गरिसक्नु भयो मेरो पालो एकदम रमाइलो छ ल हेर्नु सबैजना धेरै छ मान्छेहरू ठाउँै छैन यहाँ ham ko'zni borsa bosnaladi. Ma ka ham hech kim tuta bilmaydi. Allah amro parvin bhaijan le huncha best shopping ko lagi. Wow, khatra jam garyo. Tisho. Ab gardim. All record on hai dai. Hamro gopi dai urf GK Don dive garna jadai huncha mathibata. भाई ल रेडी छ दामी दाइ मुख भरि नुन है ताइलाई चाहिँ कस्तो लागिरहेको छ? धेरै बेस्ट पोर्टफोल यो समिङ गरेर म 5 वर्षदेखि पढ्यो तर पनि 55 वर्ष भए पनि जवान लाग्यो मलाई पछि जवानै फिल भयो है म पौडेको जवानी 16 वर्षको फिल भएको मलाई पौडे हामी पनि नहरमा पौडे खेल्थ्यौ के त्यतिखेर डाइभ गर्थ्यौ सेम त्यही फिल भइराछ के मलाई अहिले के म त गाउँमा अब नदीमा पौडेको मान्छे तर धेरै वर्ष बस्यो गाई पर्चकल माइटले 5 वर्ष भएर पौडे अहिले अलिकति पौड्यो गाह्रो हुन्छ नि त दाइ चाहिँ पोर्चुगलबाट यहाँ आउनु भएको अनि उहाँ त धेरै ठाउँ पसिसक्नु भयो डेनमार्क युके अमेरिका हैन बेसल भयो युरोपमा युरोपलाई तर बेस चाहिँ नर्वे लागेको हो दाइलाई बेस चाहिँ डेनमार्क हो तर रकेले गर्दा मेरो छोड्नु पर्यो अनि यहाँ त्यसो साडी नर्वे अहिले चाहिँ नर्वेमै सबै कुरा गर्दै विश्वमा वर्ल्डमा राम्रो भनेको पनि डेनमार्क कन्ट्री हो वर्ल्डमा त मेरो दाइ हुनुहुन्छ डेनमार्कमा दाइ फेमस कन्ट्री हो नि आज बल्ल मैले भाइले गर्दा त्यही म भाइसँग जान्छु दाइलाई मैले याद गरिरहेको के एक वर्षमा भेट्नु भएको सबैसँग बढ्या भेट्नु भनेर कहाँ भेट्नु भएको आइडिया नम्बर किपर हो नि थाहा तिमीलाई सबै हो फुटबल किपर हो नेपालकै ए भन्नु भएको थियो म फुटबल खेल्छु दाइ म किपर हो पसल किपर हो यहाँ भाइहरुले बोलाइरहेको हुन्छ मलाई म किपर बस्छु म यस्तो राम्रो किपर हो म नेपालबाट गेम खेलेको किपरमा लास्टमा घुसमा आके घुस त्यति बेला नेपाली 1 लाख पाउँथ्यो जमानामा आएर 50 रुपैयाँ मन्थली म इन्डिया खेल्न गएको थिएँ एउटा गेम खेल्दाखेरि इन्डिया जितेर आएपछि हाम्रो साथी गेमको लागि 1 लाख मागो कोचले अनि म एकदम राम्रो किपर हो तपाईले भन्नु यार राइट उन जग्गा कहाँ बेच्दिन सकिन्छ गेम खेलेर त पैसा कमाउने राम्रो फुलो राम्रो गेम हो म यस्तो राम्रो किपर हो तिमी दङ्ग पर्छौ ल दाइ हामी एक दिन जानुपर्छ खेल्नलाई भाइहरुलाई म कन्ट्याक्ट गर्छु भाइ म त म चाहिँ डिफेन्स हो है दाइ इन्डिया नि खेलेर आयो इन्डिया जितेर आयो 1 लाख दियो होला 1 लाख दिएको नामै काम त्यो पोलिटिकल चल्छ तर धेरै धेरै कलाकार खेलाडीहरु त्यसरी नै गरेर मारिएको छ नि दाइ हैन भन्नु त अनि विदेशीको छ सबैजना आज मेरो हामी एकदम भाइ होस् के चाहियो भन्ने नेपालमा घर किन्नु त्यसलाई म दाइले दिएको है राईको बोल्दी र बन्दुको ल्याउनु हुन्छ नि सही यो नुन हो त कहाँबाट नुन छ नि साल के त्यसको ड्राई भएको के गोपी दाइ कलमा व्यस्त हुनुहुन्छ एकछिन हैन केही व्यस्त छैन हाम्रो भाइलाई एकदम सकाय गर्नु युट्युबमा शेयर गर्नु 이런 게임 보는 지금 나셨는데. सही भन्दा एकदम हेल्पफुल हुनुहुन्छ। नर्वेमा यदि नेपालीहरु कोही हुनुहुन्छ र अलिकति भनौं न त्यस्तै केही हेल्प चाहिएको छ, आइडिया चाहिएको छ, इन्फर्मेसन चाहिएको छ भने दाइले सक्ने गर्नुहुन्छ। हैन? सक्ने त यहाँ अब जसले पनि गर्छ तर दाइले अलिकति एक्स्ट्रा। एक्स्ट्रा मैले पाल्न पनि 1-2 वर्ष पाले मान्छे। विद्यार्थी पाले अस्ट्रेलियामा हाम्रो भाइ एउटा। विद्यार्थी पोखराको भाइ हो। उनी यहाँ कुन लाग्यो भारततिर छैन भने म तुर्की बस भारततिर आएर उनले पाठा लसेको छ म धरम बाबु मान्छेको पैसाको मार त के नि रामले खानी हो नि सही कुरा एक जना मद्दत गर्नु पर्यो मरेर लाने हैन मरेसी घर पनि गयो पैसा नि गयो हामीले कमाएको पैसा बाँडेर खाम न दुखीलाई दिम न भन्ने भने आफू पनि खाऊ अरूलाई पनि खुवाऊ हैन ल दाइ अब हाम्रो ब्लगको एन्डिङ हाम्रो ब्लग एन्डिङ ल आजको स्विमिङ कस्तो लाग्यो दाइ राम्रो हो ब्युटीफुल स्विमिङ हामी दाजुभाइ भेटे भयो मलाई धेरै खुसी लाग्यो हाम्रो दाजुभाइको एकदम मित्र छ व्यवहार एकदम राम्रो छ दाइको छोरो भनी एकदम ऐतिहासिक राम्रो मान्छे भेटे हाम्रो दाइ हो थ्यांक यू दाइ तर यहाँ हामीले उलाई सपोर्ट गर्छौं फ्यामिली भएर बस्यो हो एकदम रमाइलो छ विदेशमा यस्तो दाइ जस्तो मान्छेलाई भेट्दाखेरि चाहिँ कति पनि अनुभव हुँदैन के मेरो बर्थडेमा बोलाको अब बर्थडेमा अब मेरो बर्थडे यस्तो बनाउने कि कोही नि पनि क्या क्या बोलाउँछ बर्थडेमा सायद आउँछ होला यस्तो लाग्छ होला जाउँ दाइ ल यति रमाइलो भयो हाम्रो आज एकदमै मलाई खुसी लाग्यो दाइको डाइभिङ पनि मलाई राम्रो लाग्यो जम्पिङ बुढो मान्छे यार यस्तो 13 वर्ष 14 वर्ष पछाडी गर्नुभयो तै पनि राम्रो परफर्मेन्स के समुद्रमा कुद्नु भनेको धेरै वर्ष पछि आँट चाहियो नि त आँट चाहियो मुडी चाहियो नि अनि पानी चिसै थियो हैन मलाई पनि राम्रो लाग्यो ल अब हामी नेक्स्ट ब्लग अब आको चाहिँ हामी भेट्छौं दाजुभाइ समुद्रमा भेटिन्छ अर्को हप्ता अब आइल्यान्डतिर जाने प्लान गरौँ न है पुरा ग्रिलिङ सहित स्विमिङ गर्ने टाइम पास गरौँला मजाले फ्यामिली के गाइस कोपी दाइ अहिले भर्खरै जानुभयो घरतिर र म पनि अब घरतिर जानु पर्यो स्विमिङ रमाइलो भयो अलि थाकियो धेरै डाइभ गरियो जम्प गरियो मजा आउने सोरेङ्गा बीचमा अब अरू बीचहरु पनि एक्सप्लोर गर्नुपर्ने छ हेरौँ यो समरभरि नै हो सबै स्विमिङ गर्ने हैन एकदम रमाइलो भनेको विन्टरमा त्यही हो स्नोफल सुरु भएर चाहिँ अलिक गाह्रो हुन्छ अनि ठीक छ यस्तै यस्तै ब्लगहरु म फेरि लिएर आउँछु हेर्दै गर्नु होला ल आजलाई यो ब्लगको एन्डिङ यही नै बाइ